को मैले चाहिँ तमुचो हिलोमा आएर थाहा भयो कि महिलाहरूको पावर कस्तो हुँदो रहेछ भन्ने कुरा है. उहाँ क्रेडिट चाहिँ म हाम्रो निवर्तमान संयोजक है महिला संयोजक श्री कविता गुरुङजीलाई दिन चाहन्छु बहिनीलाई है. कुमार दाजुलाई र एकदमै जो महिलाहरूको मैले चाहिँ तमुचो हिलोमा आएर थाहा भयो कि महिलाहरूको पावर कस्तो हुँदो रहेछ भन्ने कुरा है. उहाँ क्रेडिट चाहिँ म हाम्रो निवर्तमान संयोजक है महिला संयोजक श्री कविता गुरुङजीलाई दिन चाहन्छु बहिनीलाई है. मलाई चाहिँ मेरो घरबाट पिकअप गरेर ल्याउनु भएको मलाई यति वुमेन्स पावर वाट इज वुमेन्स पावर भन्ने के तमुटो हिलोमा मात्र आएर एउटा घरमा सीमित थिएँ म र एउटा जब गर्ने मान्छे होइन घर छु काम काम छु घर गरेर हिँड्ने मान्छे. सो वी ह्याभ होइन हामीसँग वी ह्याभ एबिलिटी टु डु समथिङ के यो चाहिँ मैले तमुटो हिलोमा आएर मात्रै थाहा पाएको कुरा हो है. दाईहरू हाँदै हुनुहुन्छ दिस इज एकदम यो एकदम युनिभर्सल ट्रुथ होइन अनि साँच्चै हो. त्यही भन्नुपर्दाखेरि चाहिँ अब महिलाहरू चाहिँ एउटा सिङ्गो शरीरको चाहिँ होइन औँला हातको औँला भए चाहिँ हिँड्न सकिन्छ शरीर चल्छ खुट्टा भाँचे पनि सक्छ है शरीर चल्न तर महिलाहरू के हो भने ब्याक बोन हो के रिडको हड्डी हो के रिडको हड्डी भाँचे भने के हुन्छ होल बडी कोलाप्स हुन्छ नि होइन. सो त्यहाँ चाहिँ मैले थाहा पाएको छु कि एन्ड यो कन्फिडेन्टहरू चाहिँ मैले अहिले यहाँ आएर पनि यसरी थरथर काम्दै होइन ओन्ली यो कन्फिडेन्टहरू मैले हाम्रो दिदी बहिनीहरूबाट होइन अनि टिका दिदी हुनुहुन्छ रिता दिदी हुनुहुन्छ होइन सबैभन्दा कनेक्टेड उहाँहरूसँग थिएँ म र यसै क्रममा हाम्रो म बिर्सिन चाहन्न हाम्रो निवर्तमानको साझा छ है कार्य समितिबाट हाम्रो गीता दिदीलाई एकदमै एक वान आर्मी भएर चाहिँ उहाँले होइन सबैलाई समेटेर सबैको सहयोगमा उहाँ एकदमै खटिएर काम गर्नुहुन्थ्यो उहाँले होइन. तर अहिले चाहिँ अब हामी उहाँलाई चाहिँ हाम्रो संस्थाबाट विदाई गर्न हामी बाध्य छौँ है किनकि उहाँले अघिले पनि भनिसक्नु भएको परिवेशले गर्दाखेरि होइन आफ्नो समयअनुसार चल्नै पर्छ. दिदीलाई धेरैभन्दा धेरै मिस गर्नेछु. मैले महिला सचिवको भूमिका मैले उहाँको ठाउँ जानी नजानी मैले उहाँको ठाउँमा मैले आफ्नो आफूले राखेर मैले अलिकति भए पनि कदम चाल्ने प्रयास गरेर म फेरि अहिले सेकेन्ड यो दोस्रो कार्यकालमा पनि होइन कार्यकारी घोषित भएर म अधिवेशनबाट पक्कैदार निर्वाचित भएर आएकी छु. सबैलाई धेरै धेरै धन्यवाद र दिदीलाई बिर्सिनै नसक्ने कुरा हाम्रो सबैले भनिसक्नु भएको छ है एकदमै बिर्सिनै नसक्ने कुरा त्यसै त कामिराको आवाज उहाँको नाम मेन्सन गर्दाखेरि पनि मलाई एकदमै है मेरो लाउड भोइस एकदम लो भइसक्यो र हामी सबै कार्य समितिको तर्फबाट दिदीलाई हामीलाई यहाँसम्म ल्याउनु तमुटो सिङ्गो तमुटो हेलालाई यहाँसम्म ल्याउनु उहाँको उहाँहरूको चाहिँ जति पनि हुनुहुन्छ है मैले नाम मेन्सन गरिसकेको छु. तपाईँहरूको माझमा चिर परिचित हुनुहुन्छ मैले भन्नै पर्दैन है एकदम उहाँहरूलाई भन्नै पर्दैन वर्षका लेडिजहरू हुनुहुन्छ उहाँ भनेहरू भनेको र त्यसै गरी गीता दिदीलाई चाहिँ आज हामी बिदाई गर्न गइरहेको छु है बिदाई भन्नु कोही पनि नरुनु होला है दिदीको साथमा दुःख आयो कि म चाहिँ रुन चाहन्न है त्यो पढेर सुनाउनु गरौँ बहिनी त्यो पढिदिनु हुन्छ के लेखेको छ निवर्तमानको साथी चाहिँ श्री गीता गुरुङज्यू संस्था स्थापना कालदेखि नै सक्रिय रूपमा तमुटो हिल हङकङ हङकङका सर्वोच्च कार्यक्रमहरूमा नैतिक भौतिक तथा आर्थिक रूपमा संलग्न भई सहयोग पुर्याउँदै आउनुभएको अतुलनीय योगदान उच्च मूल्याङ्कन गर्दै यो मायाको चिह्न प्रदान गरिएको छ. दर्शकौँदेखि हङकङको स्याई बसाई पश्चात स्थायी बसाई पश्चात अब हुने तपाईँको बेलायतको बसाई पनि सफल सुख शान्ति र समृद्धिले भरिपूर्ण रहोस् भन्ने कामना गर्दछौँ. गीता गुरुङज्यू निवर्तमानको सदस्य रमन भाइ
अगाडि जानु अगाडि हुन्छ सर अगाडि जानु यस्तो भइरहेको अरू फड्किँदिने हो के हो ल खाता लगाउने काम अगाडि बढाउँ त ल अगाडि खाता लगाइदिए जानुहोस् त मिलन मिसोल भन्ने विश्व खल्तीमा लिएर हिँड्छ गिर्न मान्नु होला टाढा भए पनि हामी नजिक छ एकदमै जाऊ न दिदी मैले चाहिँ तपाईँ धोएर छोड्छु भन्दाखेरि मेरो हातले मेरो तर पनि अब म खासै यस्तो मलाई त्यस्तो दुःख छैन किन ल म सम्पूर्ण मेरो महानुभावहरूलाई पनि मेरो अनुभव सुनाउन चाहन्छु मैले पनि यो अवसर पाएँ होइन म भाग्य पनि छु भन्ने मलाई थाहा छ मैले पनि टमाटोहरूमा एकदम मलाई पनि गाह्रो हुन्थ्यो अब त्यही त हो नि सबैलाई गाह्रो पारिवारिकदेखि लिएर जिन्दगीदेखि लिएर आफ्नो हरेक अवस्थामा मानिसलाई गाह्रो अवरोहहरू पर्छ त्यसै परेको थियो म नि टमाटो छोड्छु भन्दाखेरि मेरो हजुरले चाहिँ अह तिमी छोड्नुहुन्न तिमी त मेरो अब नाताबाट छोरा पर्छ आउनुपर्छ भने अनि म पनि अरूको कुरा चाहिँ मलाई लाग्दै लागेन होइन अब अरू छेत्रीहरूसँग मलाई डर लाग्थ्यो हाजुले चाहिँ मलाई जसरी नै आउनुपर्छ भने म हाजुकै कुरा सुनेर अहिलेसम्म यहाँ छु तपाईँहरूको अगाडि बोल्न पाएको छु उहाँ जाँदै हुनुहुन्छ तर मलाई दुःख त होला अब त्यो त भइहाल्छ तर पनि अब त्यस्तो खासै त्यस्तो मलाई खै अब मैले त्यो सोच्नै भ्याएको छैन ठिकै छ उहाँको एकदम राम्रो होस् सधैँ राम्रो होस् अब एउटा कवितामा भन्छ नि त्यो के माउरी रानी के बहुनियाको फुलबाट माउरी रानी चाहिँ
पप्पी फुलमा गएर हामी गुरुङहरूको लाउरेहरूको बिर्गाछ सुनाइदिनुहोस् भने जस्तै त्यस्तै गरिदिनु। यहाँ पनि गुरुङ छ, उहाँ पनि गुरुङ छ, होइन हामीलाई कहिले नबिर्सनुहोस्। त्यही हो, माया दिइराख्नुहोस्। धन्यवाद। Thank you.